लड्डी साहब नमस्कार, म एकदमै सयौं हजारौं मान्छेको बीचबाट तपाईलाई पनि यहाँ नै सहभागी भएको जस्तो बनाएर यहाँ फोन गर्दैछु। उदयपुरको सगरमाथा विमानस्थलमा छु म अहिले। अहिले यहाँ चाहिँ रुखहरू खडानी गरेर सबै तयारी भएको रहेछ। यहाँका जङ्गल फाडिसकेपछि यसको ठुटाहरू पन्साउनु पर्ने बाँकी रहेछ। आकाशबाट हेर्दा त एयरपोर्ट जस्तै देखिने रहेछ। यहाँ तल बाँकी रहेछ काम गर्ने। अब हामीले बजेटको व्यवस्था गरेकै छौँ अलिकति, यसलाई तुरुन्तै अगाडि बढाउने गरी तपाईँले प्रक्रिया थाल्नु होला। तपाईँको यहाँ हुन्छ भने ताली बज है ल, मेरो भाषण पनि सकियो। धन्यवाद।